यो कुखुराको मासुको मूल्य निर्धारण जुन लकडाउनको समयमा भइरहेको अवस्थामा चाहिँ अहिले जुन 250 तोकिएको थियो फेरि पनि मासुहरू चाहिँ अहिले बजारमा वृद्धि भइरहेको अवस्थामा चाहिँ आज नगरपालिकामा मिटिङ पनि भएको छ अनि यसमा चाहिँ तपाईँको के धारणा छ कुखुरा व्यवसायसँग यसलाई कसरी कोर्डिनेसन गर्ने तयारी गरिरहनु भएको छ यस्तो सर्वप्रथम त यो लकडाउनको समय पनि मासुको मूल्यको विषयमा चाहिँ किन विषयवस्तु बन्यो भन्ने पहिलो सबैको चासोको विषय बनेको छ आजको दिनमा सबै उपभोक्ता एउटा सामाजिक सञ्जाल होइन मिडिया सबै क्षेत्र सम्बन्धित निकाय स्थानीय सरकार प्रशासन सबैले यो विषयमा चाहिँ एउटा भनौँ न किन यसले प्रवेश पायो भन्ने कुरा मूलभूत कुरा नै हो र हामीले के गर्यौँ भने विषम परिस्थितिमा चाहिँ किसानको हामीले एउटा लागत मूल्य पनि तय गरिसकेको अवस्थाहरू छ 205.07 रुपियाँ किसानको त एउटा लागत मूल्य पर्छ त्यो नाफा बाहेकको लागत मूल्य र त्यो मूल्य नाफा त्यति लागत पर्दा पर्दै पनि हामीले किसानको मूल्य 125 रुपियाँ किन गऱ्यौँ र मासु मूल्य 250 किन गऱ्यौँ भन्ने सन्दर्भमा मुख्य कारण नै हो र अबको दिनमा चाहिँ स्थानीय सरकारले पनि किसानसँग जोडेको कृषिसँग जोडेको सबै चिजको चाहिँ एउटा मूल्य निर्धारण गर्नुपर्छ भन्ने पनि एउटा यो लकडाउनको समय मैले एउटा सन्देश पनि दिन्छ भन्ने कुरा मैले एउटा सङ्घको अध्यक्षको हिसाबले यसलाई मैले महसुस गरेको छु र मैले ठ्याक्कै हामी जिस कुरा चाहिँ के हो भन्दा त्यो बेलामा विषम परिस्थिति थियो लकडाउन थियो एक जिल्लाबाट अर्को जिल्लामा जाने पाउने अवस्था थिएन जिल्लाभित्र पनि आवाजातको अवस्था रोकिएको अवस्थामा पनि किसानहरू चाहिँ आर्थिक अवस्था र सबै व्यवसायहरू आर्थिक अवस्थामा कुखुरा मकान र कुखुरा व्यवसाय सङ्घले चाहिँ लागत मूल्य नउठे पनि आफ्नो कुखुरालाई उनलाई चाहिँ गाड्न नपरोस् भन्ने हिसाबले एउटा लागत मूल्यभन्दा धेरै न्यून मूल्यमा 125 रुपियाँ हामीले तय गऱ्यौँ त्यसै सन्दर्भमा मासु व्यवसाय सङ्घ तिनवटा सङ्घहरू छ उहाँहरूसँग सहकार्य गर्दाखेरि र ठिक छ कुखुरा व्यवसाय किसानहरू बाँच्छन् भने हामी पनि यो बेलामा चाहिँ मापदण्ड प्रक्रिया पुरा गरेर हामी पसल खोल्छौँ र मासु पसल सञ्चालन गरेर 250 रुपियाँ उपभोक्तालाई मासु खुवाउन सक्यो भने केही राहत उपभोक्तालाई पनि सस्तो भएपछि बढी खपत हुन्छ भन्ने हेतुले व्यवसाय सङ्घहरूले पनि साथ दिनुभयो र यही सन्दर्भमा सबै हामी कुखुरा व्यवसाय सङ्घलाई विषम प्रतिमा सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था प्रशासन होइन सबै सेक्टरलाई म सङ्घको अध्यक्षलाई धन्यवाद पनि दिन चाहन्छु र विशेष गरी त्यो अवस्थामा हामीले 250 रुपियाँ गऱ्यौँ तर के चाहिँ हो भने मकवानपुर जिल्ला मात्र होइन म कुखुरा उत्पादन गर्ने देशैभरि कुखुरा उत्पादन हुन्छ र जुन जिल्लामा सस्तो छ जुन जिल्लामा महँगो छ देशैभरि त्यो कुखुरा ओसा पसा गर्न पाउने अवस्था छ कसैले एक जिल्ला अर्को जिल्लामा लान पाउँदैन भन्ने कुराहरू पनि छैन र त्यो हुन पनि हुँदैन मकवानपुर जिल्लामा चाहिँ सस्तो भयो अरू जिल्लामा महँगो भयो भने यहाँको कुखुरा एकै दिनमा सबै कुखुरा सकिने अवस्था पनि छ र यो जिल्लामा महँगो भयो अरू जिल्लामा सस्तो भयो भने अरू जिल्लाबाट यो जिल्लामा कुखुरा पनि आउँछ र यहाँको किसानको उत्पादन नबिग्न पनि सक्छ त्यो कारणले गर्दा दैनिक रूपमा चाहिँ कुखुराको मूल्य तलमाथि हुने हुँदाखेरि चाहिँ यो मूल्य निर्धारण अहिले वैज्ञानिक मूल्य निर्धारण समिति बनेको छ मलाई लाग्छ यो देशैभरि यसलाई कार्यान्वयन गर्न सक्यो भने यसले एउटा मूर्त रूप लिन्छ र हाम्रो जिल्लामा मात्र सुरुवात गरौँ भन्ने हिसाबले सुरुवात गर्न त सक्यो तर यसले रिजल्ट चाहिँ हाम्रो आउला मलाई लाग्दैन जस्तै तपाईँले जुन मिटिङमा चाहिँ एउटा कुरा पनि राख्नुभएको थियो जसरी यो अहिले कुखुराको मात्रै मूल्य निर्धारण गरेर भएन होइन दाना लगाएका कुखुरामा चाहिने सम्पूर्ण चल्लासहितको कुराहरू पनि गर्नुभएको थियो खासमा यो खास कुरो चाहिँ अलिकति बुझ्ने गरी भनिदिनु पऱ्यो मैले अब खास के हो भन्दा यो व्यापार सबै व्यापार गर्ने राज्य पनि व्यापार गरिरहेको छ 5% यता सब्सिडी लगानी लोन कृषकले पाउँछ भन्ने त्यो कसको लागि त पाउँछवालाको लागि मात्र त्यो लोन पाएको अवस्थाहरू छ र भन्सार अहिले भर्खर पनि 4% फेरि वृद्धि गरेको छ भनेपछि एक त दानाको लागत मूल्य नै भन्सारको बढ्ने बित्तिकै आउने सामानहरूको मूल्य पर्छ मैले दानाको मूल्य बढ्ने कुराहरू भयो मैले भन्न खोजेको कुरा के हो भने र सङ्घीय अध्यक्षको हिसाबले म आफू व्यवसाय पनि हो म आफू किसान पनि हो र त्यो सँगै म एउटा सङ्घको अध्यक्ष पनि हो त्यसको कारणले म के भन्न चाहन्छु भने कमसेकम हामी एउटा समिति आजभन्दा करिब करिब 20 दिन अगाडि चाहिँ हामी किसानको घरमा गएको थियौँ र किसानले के भन्नुभयो भने मैले चल्ला 22 रुपियाँ गोटामा हालेँ भन्नुभयो र आज जाउँदा हामी त्यो किसानले मैले 80 रुपियाँमा हालेको छु भन्नुहुन्छ यति धेरै उता चढाव मूल्यमा छ त्यो कारणले गर्दा यदि मासु र अन्डाको मूल्य चाहिँ उपभोक्ता मूल्य तोक्ने हो भने किसानको मूल्य तोक्ने हो भने यो त लास्टमा हो सबभन्दा पहिला किसानको चल्लाको मूल्य तोक्नु पऱ्यो दानाको मूल्य 22 रुपियाँमा तोकिनु पऱ्यो र औषधि गुणस्तरीय औषधिहरू चाहिँ आयातलाई सहजीकरण गरिदिनु पऱ्यो र त्यही किसिमको एउटा वातावरण सृजना गरेपछि मात्र लास्टसम्म उपभोक्ताको मूल्य र किसानको लागत मूल्य तोक्न सहज हुन्छ र यस्तो परिस्थिति छ चल्लाको मूल्य चाहिँ कहिले घट्ने कहिले बढ्ने दाना मूल्य चाहिँ एक वर्षमा 14-15 रुपियाँसम्म तलमाथि हुने अनि यस्तो अवस्थामा चाहिँ उपभोक्ताको मूल्य र किसानको मूल्य तोक्दाखेरि यो चाहिँ कारण हुँदैन भन्ने कुरा चाहिँ मैले जोडेको धन्यवाद हस् यहाँलाई पनि धन्यवाद